सेब्रे भएन क्या होइन सबै कोही बात छैन, फात बादमा खाइँगे। यसो भन्छको बात भन्दैछ नगएर पो जोडेछु यार मेरो दाइले यस्तो लगेर चिया दियो भने चियामा पुरा सोपिदिने कि दाइ फेरि यस्तो नि त्यसको मतलब के हुन्छ थाहा छ एकहोरो यसमा ध्यान धेरै लाउनु पर्ने हुन्छ नि त बिग्रिन्छ कि भनेर अन्तर त हुँदाखेरि हो नत्र त कहाँ यसमा धेरै ध्यान हुनुपर्छ यति म बोलेको नि डिस्टर्ब हो थाहा त छैन तैपनि अब के गर्ने